हेलो नमस्कार। म नजिरहरू प्रस्तुत गर्दैछु। आज पनि म छुवाछुत सम्बन्धी केही नजिरहरू लिएर आएको छु। नेका 2064 अङ्क 2 निर्णय नम्बर 78-15 नेपाल बहुजातीय बहुभाषिक बहुधार्मिक बहुसांस्कृतिक राष्ट्र भई विभिन्न जात जाति समुदाय एवं विभिन्न भिन्न भिन्न धर्म सम्प्रदायका व्यक्तिहरूको बसोबास रहेको राज्य भई यस्ता विविध समुदाय एवं धार्मिक सम्प्रदायहरू बीच पारस्परिक विद्यमान छुवाछुत जस्ता सामाजिक कुरीतिहरू हटाउने र त्यस्तो कार्य निषेधित मात्र नगरी कानुनद्वारा दण्डनीय बनाएको पाइन्छ। यति हुँदाहुँदै पनि सामाजिक असमानताको आधारमा जातीय विभेदको स्थिति सिर्जना भई समाजमा अझैसम्म पनि अड्किएर रहेको जात जाति बीच छुवाछुत प्रथा कायमी रहेको यथार्थलाई अस्वीकार गर्न नसकिने। लामो समयदेखि व्याप्त रहेको छुवाछुत प्रथाको अन्त्यको लागि जनचेतना जगाउन आवश्यक छ र यो कार्य सरकारबाट मात्र सम्भव नहुने हुँदा नेपाल सरकारका निकाय, स्थानीय निकाय, नागरिक समाज, सङ्गठन एवं चेतनशील नागरिकहरूको सामूहिक प्रयासबाट मात्र सम्भव हुने हुँदा जातिपातिको आधारमा गरिने छुवाछुत र विरुद्धको भेदभाव अन्त्य गर्नको लागि जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्नु भनी विपक्षीको नाममा आदेश जारी हुने। निकाय 2064 अङ्क 10 निर्णय नम्बर 78-95 सबै मुक्त समूह कमैयाको संरक्षण, सशक्तिकरण र विकासको लागि कानुन बनाई विशेष व्यवस्था गर्नको साथै त्यस्ता वर्गको उत्थानको लागि विशेष आर्थिक कार्यक्रम एवं नीति बनाई लागू गर्नुपर्ने प्रमुख कर्तव्य राज्यको राज्यको निर्दिष्ट सिद्धान्तको अवस्थालाई ध्यानमा राखी कुनै खास जातिका आधारमा भेदभाव नगरी मुक्त कमैयाको सशक्तिकरण र विकास तथा रिहेबिलिट समेत गर्न समिति गठन गर्नुपर्छ। संविधान र कानुनले कमैया प्रथा मुक्त गर्दैमा मुक्त कमैयाहरू सबै हक अधिकार एवं स्वतन्त्रता उपभोग गर्न सक्षम नहुने र शताब्दीौं अगाडिदेखि शोषित र हक अधिकारबाट वञ्चित एवं शिक्षा हासिल गर्नबाट वञ्चित वर्गलाई केही अवधिसम्म राज्यको संरक्षणको आवश्यकता पर्ने। तत्कालीन संविधानको धारा 11 को प्रतिबन्धात्मक वाक्यांश र वर्तमान संविधानको धारा 13 लगायतका आधारमा राज्यले मुक्त कमैयालाई विशेष सुरक्षित वर्ग मानी त्यस्ता वर्गको हितको लागि विशेष व्यवस्था गरेको, तर देशभरका सबै कमैयाहरूको लागि समिति समेत गठन भएको देखिँदा संविधान र ऐनको उद्देश्य प्राप्तिको लागि कमैया जाति लगायत कुनै पनि जातिलाई भेदभाव नहुने गरी सबै जिल्लाका सबै वर्गलाई समावेश गर्ने गरी देशको अन्य भागमा समेत समितिहरू बनाई उल्लेखित वर्ग र जातको उत्थानको लागि संविधानले संरक्षण दिए बमोजिम आवश्यक कारबाही गर्नु भनी आदेश जारी हुने। नेकाप 2067 अङ्क 5 निर्णय नम्बर 83-79 नेपाल वेद विद्याश्रम पशुपति क्षेत्र विकास कोष अन्तर्गत सञ्चालित भएको र वेद तथा कर्मकाण्ड सम्बन्धी शिक्षा प्रदान गर्दै आएको देखिँदा गुठी संस्थान तथा पशुपति क्षेत्र विकास कोष स्वयं राज्यको ऐनद्वारा संस्थापित भएको र उक्त संस्थाहरूले पनि राज्यको अभिकर्ताको रूपमा काम गरी आएको भई सञ्चालन गरेको वेद विद्याश्रम पनि सार्वजनिक संस्थाको बृहत परिभाषाभित्र पर्ने नै देखिन आउँछ। नेपाल वेद विद्याश्रमको सञ्चालन गर्न खर्च पनि सार्वजनिक निकायबाट नै भएको तथा त्यसले वितरण गर्ने सेवा पनि सार्वजनिक प्रक्रियाको भएकाले उक्त संस्थालाई सार्वजनिक संस्था होइन भन्न नमिल्ने। कुनै खास वर्गका व्यक्तिलाई मात्र विशेष रूपले उक्त विद्यालयमा भर्ना हुन पाउने र सो बाहेकका
अन्य जाति वा वर्गका मानिसले त्यस्तो विद्यालयमा भर्ना हुनबाट वञ्चित हुनुपर्ने अवस्था र प्रकारान्तरमा त्यस्तो व्यवस्थाले अन्य जातका मानिसहरूलाई कर्मकाण्ड सम्बन्धी अध्ययन गर्नकाबाट नै बन्देज लगाएको मान्नुपर्ने हुन्छ। कुनै पनि प्रकारको छुट्याउने प्रतिबन्ध लगाउने बाहेक गर्ने तथा बन्देज लगाउने जस्ता कार्यहरू जसले व्यक्तिको हक अधिकारको उपभोगलाई नियन्त्रित वा खण्डित वा इन्कार गर्दछ त्यस्तालाई व्यक्तिहरू बीच गरेको भेदभाव नै मान्नुपर्ने। खास जात जाति वा वर्गको व्यक्तिलाई सार्वजनिक क्षेत्रबाट खर्च बेहोरिने संस्थाबाट प्रदान हुने शिक्षा जस्तो सर्वसाधारणलाई बिना भेदभाव प्रतिस्पर्धाको आधारमा र खास पिछडिएको वर्गको हकमा अझ विशेष सहुलियत दिएर पनि पहुँच दिनुपर्ने सेवालाई इन्कार गर्ने र समाजमा परम्परागत रूपमा नै शिक्षा वा राजकीय सेवामा पहुँचको हिसाबले प्रभुत्व वा बाहुल्य राख्ने खास खास वर्गलाई एकाधिकार दिने, ती वर्गको परम्परागत नियन्त्रणलाई निरन्तरता दिने प्रत्यक्ष वा परोक्ष कुनै सोच वा प्रयासलाई प्रष्ट रूपमा भेदभावकारी व्यवस्था वा कार्य भन्नुपर्ने। परम्परागत र भेदभावपूर्ण समाजबाट नयाँ समाजमा रूपान्तरित हुन संस्कृत शिक्षाको विद्यमान अवस्थाको पूर्ण मूल्याङ्कन गर्न र छुट्टै राजनीतिसहित राज्यको रूपान्तरणको दर्शनसँग सम्बन्धित गरी यो शिक्षालाई समाहित गर्न जरुरी देखिन्छ। यसको लागि राज्यले संस्कृत शिक्षाको नीति नै नवीन रूपमा बनाई जारी गरी लागू गर्नुपर्ने। परम्परागत र भेदभावपूर्ण समाजबाट नयाँ समाजमा रूपान्तरित हुन संस्कृत शिक्षाको विद्यमान अवस्थाको पूर्ण मूल्याङ्कन गर्न छुट्टै राजनीतिसहित राज्यको रूपान्तरणको दर्शनसँग सम्बन्धित गरी यो शिक्षालाई समाहित गर्न जरुरी देखिन्छ। यसको लागि राज्यको संस्कृत शिक्षाको निहित नै नवीन रूपमा बनाई लागि जारी गरी लागू गर्नुपर्ने। भाषाभाषी एवं जातिपातीमा विविधता भएको देशमा एक जातिले पढ्ने विद्यालयमा अर्को जातिले पढ्न नपाउने जस्तो भेदभावपूर्ण व्यवहारलाई परापूर्व कालदेखि आएको परम्पराको रूपमा स्वीकार गरी मान्यता दिएमा त्यसले राज्यको संविधानले प्रत्याभूत गरेको समानताको हकको ठाडो उल्लङ्घन भएको मान्नुपर्ने। राज्यको योगदान रहेको कानुनी वा सार्वजनिक संस्थाले दिने शिक्षा वा अन्य सेवाहरू सर्वसुलभ हुनुपर्नेमा जात अनुसार छुट्टाछुट्टै शिक्षालाई वा सेवा केन्द्र खडा गर्नुपर्ने भन्ने सोच स्वयंले सेवामा पहुँचलाई निषेधित गरी भेदभावलाई बढावा दिने र अन्ततः सामाजिक एकीकरणको सट्टा विखण्डीकरणलाई प्रश्रय दिने हुँदा विपक्षी पशुपति क्षेत्र विकास कोषबाट सञ्चालन अभिभार दिएको विद्याश्रम जस्तो पवित्र शैक्षिक संस्थालाई त्यस्तो गलत भेदभावपूर्ण कुराको माध्यम वा केन्द्र बनाउन नमिल्ने। नेका 2068 अङ्क 9 निर्णय नम्बर 86/85 स्पष्ट नियत र योजनाका साथ आपराधिक निकाय क्रियाकलाप गरी सोको परिणाम समेत विचार गरी गरिने कुनै पनि आपराधिक कार्य भावावेश र भवितव्य मान्न सकिने हुँदैन। त्यसरी स्पष्ट योजना मुताबिक र मनाशयपूर्ण तरिकाबाट गरिने आपराधिक कार्यलाई उन्मुक्ति दिँदै जाने र कसुरको गम्भीरतालाई निष्प्रयोजित तुल्याई दण्डको प्रभावकारितालाई नजरअन्दाज गर्दै जाने हो भने कानुनको मनाशय पुरा हुन नसक्ने। अदालती बन्दोबस्त 188 नम्बरको प्रयोग उचित खास र मुनासिब अवस्थामा मात्र हुने हो। त्यसका लागि निर्णय गर्ने अधिकारी वा निकायको अत्यन्त चनाखो समेत हुन वाञ्छनीय हुन आउँछ। प्रस्तुत मुद्दामा त्यस्तो खास अवस्था वा परिस्थितिबाट यी पुनरावेदक प्रतिवादीलाई जन्मगैतको सजाय गर्दा चर्को पर्ने देखिने र वस्तुनिष्ठ आधार र कारण समेत नदेखिँदा अदालती बन्दोबस्त 188 नम्बरको प्रावधान अन्तर्गत छुट दिनु पूर्व मुद्दाको प्रकृति र अभियुक्तको स्थिति र व्यवहार जुन कसुरको प्रयोग लगाइएको हो सो कसुर गरे बापत हुने सजाय पुरै मात्रामा तोक्दा कसुर गर्दाको परिस्थिति र कसुरदारको संलग्नताको प्रकृति हेर्दा न्याय र विवेकको आधारमा
केही छुट दिनुपर्ने हो भने लागेमा आकर्षित गर्ने विशेष व्यवस्था हो। प्रस्तुत मुद्दामा मृतक र प्रतिवादीको छोरी बहिनी बीचको प्रेम सम्बन्धलाई जातीयता छुवाछुत माथिल्लो वा तल्लो तहको वर्गीय र सामाजिक प्रतिष्ठाको समेत सन्दर्भमा हेरेको पाइन्छ। घटना प्रत्यक्ष संलग्न रही कुटपिट गरी कर्तव्य गरी मारेकोमा प्रत्यक्ष संलग्नता रहेको वारदातका संलग्न नै थिएन भन्दैमा सोही कथनलाई विश्वसनीय मान्न नमिल्ने। नेकाप 2069 अङ्क 7 निर्णय नम्बर 8873 जातीय विभेदजन्य कार्यहरू व्यक्तिको सम्मान र प्रतिष्ठानमा आँच पुर्याउने आपराधिक कार्य हो। यस्ता विकृति विसङ्गतिका कुरा